मेरो नाम चाहिँ अनिता स्याङ्बो 2008 बाट म जनमुक्ति सेनामा म थियो। मेरो फर्मको नाम हो अनु एकीकृत कृषि फर्म र हाल मनरी गाउँपालिका मकनपुर 9 ज्यामिरेमा र मैले व्यवसाय चाहिँ मैले माछा बङ्गुर र लोकल कुखुरा अहिले र लोकल कुखुरा सँगसँगै चाहिँ अहिले हाम्रो खसी बोका बाख्राहरू पनि हामीले फेरि सुरुवात गरेको छ। साहस गर्नुस्, आँट गर्नुस्, डेफिनेटली यु विल बी सक्सेस। नमस्कार, म अमन परियार। अब कृषि उद्यमी बन्ने तपाईँ र हाम्रो पालो। यस्तै नेपालभरिकै व्यवसायिक कृषकको सङ्घर्ष र सफलताको कथा हेर्न अनि सुन्नको लागि हाम्रो फेसबुक पेज हाम्रा किसान लाइक अनि शेयर गर्नुहोस्। योभन्दा अगाडि मेरो परिचय दिनुपर्दा म पूर्व पेले जनमुक्ति सेनाबाट 2008 बाट म जनमुक्ति सेनामा म थियो। त्यो बेलामा तत्कालीन माओवादी र सरकार बीचको जुन द्वन्द्वको परिस्थिति थियो, द्वन्द्वको परिस्थितिमा जसरी म द्वन्द्व पीडित त नभनौँ तैपनि त्यो बेलामा हामीलाई त्यही कुराले प्रेरित गरायो। त्यसरी जाने क्रममा म जसरी जनमुक्ति सेनाबाट चाहिँ लास्ट सेना समायोजन भइसके पछाडि म चाहिँ अवकाशबाट निस्के पछाडि म विदेश पलायन भयो। मैले अघि सुरुमा पनि भने कृषि प्रधान देशमा ताकि म जस्तो मान्छे युवाहरू विदेश पलायन भयो। अब पनि हामी जस्तो युवाहरू चाहिँ विदेश पलायन नहोस् भन्ने चाहिँ मेरो सोच चाहना र यो पहिला मेरो ब्याकग्राउन्ड चाहिँ मैले अघि पनि भने त्यहाँबाट चाहिँ म जसरी चाहिँ सेनाको भूमिका खेलिरहँदाखेरि नेपालमा त्यसको लागि के गर्छु भनेर त्यो क्रममा चाहिँ अवकाश लिए लगतै म दुबई पुलिसमा चाहिँ म कार्यरत थिएँ। यो मैले विदेशबाट आएको भोलिपल्टदेखि सुरु गरेको मेरो भवन निर्माणदेखि यहाँको चाहिँ भनौँ न भौतिक संरचना बनाउनलाई चाहिँ म आफैले खटेर विदेशबाट आएको भोलिपल्टै मैले स्टार्ट गरेको। तर यो चाहिँ अहिले चाहिँ कति भयो भने तपाईँको यो मङ्सिरमा चाहिँ हाम्रो 1 इयर कम्प्लिट हुन्छ। अब आउने मङ्सिर चाहिँ 1 इयर कम्प्लिट हुन्छ। यसमा सकारात्मक पक्ष धेरै छ। नकारात्मक पक्ष भनेको चाहिँ कस्तो हुन्छ भने जस्तो हामीले काम गरिराख्दाखेरि नकारात्मक त स्वतः भइ नै हाल्छ। तैपनि यसले नकारात्मकै हो भने त्यति धेरै त्यतातिर ओरिएन्टेसन हुनु हुँदैन र नकारात्मक त त्यति धेरै छैन। अहिलेसम्म चाहिँ एकदम राम्रै सकारात्मक पक्षकै विषय भनौँ न राम्रै भइरहेको छ, सकारात्मक छ अहिलेसम्म चाहिँ जे होस्। मैले अहिले यो यो एकीकृत कृषि फर्म भएको हिसाबले यसमा सबै जस्तै माछा बङ्गुर लोकल कुखुरा छ। त्यो भएको कारणले गर्दा हामीले चाहिँ अहिले टोटली लगभग यसमा चाहिँ तपाईँको 80-85 लाख हरेरीमा मेरो लगानी भएको छ अहिले। त्यो पछाडि चाहिँ मैले मेरो जुन एउटा नेपालमा के गर्छु भन्ने त्यो खालको मसँग प्लानिङ म त्यो बेलामा हुनु त एउटा त्यो बेलाको टिनेज उमेर भयो होला। तर त्यो बेला मैले केही गर्न सकेन। जब म त्यही पैसालाई लगानी गरेर म विदेश पुगिसके पछाडि विदेशमा जब मैले 5 वर्ष मैले स्पेन्ड गरेँ मेरो टाइम र त्यहाँ म जब दुबई पुलिसमा भर्ती भएर काम गरिराख्दाखेरि चाहिँ मैले त्यहाँ कमाएर लिएर आएको पैसा चाहिँ मैले चाहिँ यहाँ आएर म कृषि व्यवसाय गर्छु, कृषिमा केही गर्छु भनेर चाहिँ मैले लगानी गरेको। म के भन्न चाहन्छु भने जति पनि मान्छे पासपोर्ट हरियो ग्रिन पासपोर्ट बोकेर हामी जब विदेश पलायन भने हामी विभिन्न मेन फर्ममा हामी गएर चाहिँ पासपोर्ट अप्लाई गर्छौँ नि, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने गर्नुहोस्, आफ्नै देशमा केही हुन्छ। किन भन्दाखेरि यति धेरै हरियाली, यति धेरै जहाँ गए पनि एकदम सम्भावनाको विकासको बाटो एकदम मैले देखेको छ। किन त्यो मध्येमा चाहिँ जस्तो हाम्रो कृषिको छ, अहिले कृषिको माछामा छ, बङ्गुरमा छ अनि र यता लोकल कुखुरामा छ। यसलाई चाहिँ हामीले अलिकति बसेर एउटा भूगोलमा गऱ्यौँ भने आई थिङ्क डेफिनेटली यो एकदम सक्सेस हुन्छ र सम्पूर्ण युवाहरूलाई चाहिँ म यही सन्देश र यही सुझाव दिन चाहन्छु। मैले योभन्दा बेसिकली मैले तालिम चाहिँ मैले लिएको हो। तालिम चाहिँ मैले जस्तै गाउँपालिकामा एकचोटि भयो र हामीलाई यो उसमा ललितपुरमा उता एक ठाउँमा भयो हामीलाई यो कृषिको तालिम, जस्तै जिल्ला पशु सेवा केन्द्रबाटदेखि लिएर यो विभिन्न ठाउँबाट हामीलाई इन्भाइट आउँछ। त्यसमा चाहिँ हामीले दिइराखेको छ। अहिले यस्तो छ, नाफा पहिलो इयरमा हामीले यसलाई कन्भर्ट गर्न मिल्न त मिल्छ, तर हाम्रो भौतिक सामग्रीसँग जोड्यो धेरै कुराहरू यहाँ जोडिएको भएर यसलाई चाहिँ अलिकति अहिले नै नाफा भन्न मिल्दैन। किनकि यसको बेनिफिट लिने समय भनेको अबको 2 इयर्स र 3 इयर्स पछि हो। किनकि हाम्रो पहिलो इयर्समा हाम्रो चाहिँ यो भवन निर्माण जस्तै तपाईँको माछा तपाईँको खाल्डो खल्नुपर्ने हुन्छ, त्यसलाई के अब प्राविधिकबाट हामीले म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। कुखुराको पनि भवन निर्माण गर्दै तपाईँको सुरुदेखि स्टार्टिङबाट तपाईँको लास्ट पोइन्टिङसम्म तपाईँ कुखुरा हाल्दासम्मको त्यसको त लगानी फर्स्ट इयरमा त धेरै गएको हुन्छ। आई थिङ्क नेक्स्ट इयर अबको 2 इयर्समा चाहिँ यसको बेनिफिट चाहिँ डेफिनेटली हुन्छ भन्ने लाग्छ। र अहिलेसम्म जे लगानी गरे अनुसारको यो चाहिँ एकदमै राम्रो भएको छ, एकदम खुसी लाग्दो र आफूलाई पनि चित्त बुझ्दो सन्तुष्टि एकदम राम्रो छ। यो सम्भव छ। किन भन्दाखेरि यो सम्भव चाहिँ कसरी भएको भने जस्तै मैले अघि पनि भने साहस गर्नुस्, आँट गर्नुस्, डेफिनेटली यु विल बी सक्सेस भन्नु गर्दा
तपाईले काम सुरुवात गर्नुस्, नडराउनुस्, ढुक्क भएर गर्नुस्, तर हिम्मत गर्नुस्, तपाईँ सफल अवश्य नै हुन्छ। म यो रुल्सलाई फलोअप गर्छु मेरो जीवनमा। त्यही भएर मैले चाहिँ सम्भव नै गराउँछु भने सम्भवै भइराखेको छ, सम्भवै गराउँछु भने मैले गरेँ र अहिले जे होस् मैले गरिराखेको छु। एकदमै अहिले चाहिँ मान्छेले धेरैले क्वेसन गर्छ कसरी गर्यो होला भन्ने क्वेसन हुन्छ। तर के छ भने यहाँनिर यदि हामीले गऱ्यौँ भने कमसेकम 2-3 वटा हामीले 2-3 चिज हामीले संयुक्त रूपमा गर्दाखेरि चाहिँ के फाइदा देख्यो भने जस्तै माछाको डिमान्ड आउँदाखेरि माछा कहाँ पाउँछ भन्दाखेरि माछाको फलानु ठाउँमा पाउँछ भन्नुको अर्थ अलिकति फरवै लाग्छ कि कमसेकम त्यो डिमान्ड चाहिँ यहीँ आइदिए हुन्थ्यो, त्यो डिमान्ड यहीँबाट हामीले चाहिँ उहाँहरूको डिमान्ड पुरा गर्न पाए हुन्थ्यो भन्ने जुन मेरो भावना थियो त्यो एकदम डेफिनेटली पुरा भएको छ। जस्तै बङ्गुर खोज्दै आउँछ, बङ्गुरको लागि बङ्गुर कहाँ छ, बङ्गुरको बच्चाहरू कहाँ पाउँछ भनेर खोज्दै हिँड्दाखेरि मान्छे टाढो जानु परेन किनकि हाम्रो यही फार्मभित्र हुने भयो भने। जस्तै लोकल कुराको चल्ला अन्डादेखि लिएर भाले पूजा आजदेखि विभिन्न कुराहरूलाई आवश्यक पर्छ हामी मानव जीवनमा। जसरी यापन गर्दा हाम्रो धर्मको कुराहरू, रिलिजनको कुराहरू भयो, त्यसलाई पनि हामीले सामान्य ढङ्गले एकदम त्यसको व्यवस्थापन राम्रोसँग गर्न सकिने भयो। त्यो हुँदाखेरि चाहिँ संयुक्त गर्दा के हुन्छ त, जस्तै तपाईँको बङ्गुर नखानेले माछा खाने भयो, माछा नखानेले लोकल कुखुरा खाने भयो, लोकल कुखुरा नखानेले जस्तै खसी खान्छु भने खसी पनि खान सकिने भयो। त्यो हुँदाखेरि चाहिँ यसरी संयुक्त गर्दाखेरि चाहिँ सबैलाई सबै चिजको म्यानेजमेन्ट राम्रो भइदियो भने राम्रो हुन्छ भन्ने ढङ्गले चाहिँ मैले यो संयुक्त रूपमा गरेको हो। तत्काल चाहिँ यो पहिलो इयरको म्यानेजमेन्टले गर्दाखेरि मैले अलिक नजिकै राखेको छ भने म अबको यो मैले अघि पनि मैले एक्सप्लेन गरेको थिएँ एकचोटि। अब फेरि पनि मैले चाहिँ यसलाई अबको ठ्याक्कै मङ्सिरमा अलिकति समय अलिक अनुकूल मिलिसके पछाडि चाहिँ यसलाई भूगोल चेन्ज गरेर वस्तुको फरक ठाउँमा चाहिँ यसलाई छुट्टै ढङ्गले व्यवस्थापन गर्ने भनेर चाहिँ मैले राखेको छु। समाजभन्दा अलिकति पर राख्नु कारण के हो भने समाजको बिचमा यसको साइड असर धेरै छ। जस्तै कुखुराको स्मेलले बस्तीलाई असर हुन्छ, बङ्गुरको स्मेलले तपाईँको चाहिँ बस्तीमा ठुलो असर हुन्छ, यसमा वाद विवादको कुरा आउँछ। त्यसो हुँदाखेरि हामीले कुनै पनि बेला केही काम गर्दाखेरि केही सोचेर गर्नुपर्छ। त्यस कारणले गर्दा विवाद आउनुभन्दा अगाडि केही हामीले अपनाउँदाखेरि भोलिको भविष्यलाई पनि केही राम्रो टेवा पुर्याउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ कुनै पनि बस्तीबाट कुनै पनि चाहिँ समुदायबाट मलाई कम्प्लेन नआओस्, कुनै पनि समुदायबाट मलाई चाहिँ कुनै पनि एउटा चाहिँ पोइन्टिङ गर्ने कुराहरू नआओस् भन्ने चाहिँ मैले यो अलिकति अलग ठाउँमा राखेको छ। त्यस कारणले गर्दा फेरि पनि मैले गर्दाखेरि अलगै ठाउँमा अलिकति बस्तीबाट नछुएको र बस्तीबाट चाहिँ अलिकति बस्तीमा चाहिँ स्मेलहरू नजाने, यसको चाहिँ दुर्गन्धहरू नजाने हिसाबले चाहिँ मैले चाहिँ यो प्लानले चाहिँ गर्ने प्लान गरिरहेको छु। नमस्कार, म अमन परियार। अब कृषि उद्यमी बन्ने तपाईँ र हाम्रो पालो। यस्तै नेपालभरिकै व्यवसायिक कृषकको सङ्घर्ष र सफलताको कथा हेर्न अनि सुन्नको लागि हाम्रो फेसबुक पेज हाम्रा किसान लाइक